अब नेपालका विद्यार्थीले जन्म दर्ता शैक्षिक प्रमाणपत्र र नागरिकतामा थर नाम र उमेर र विभिन्न विवरणहरू फरक परेको छ भने त्यो सच्याउन मिल्ने नियमावली ल्याइसकेको छ। नेपालले पछिल्लो नियमावली संशोधन गरेर नियमावली 2080 ल्याएको छ र अब नेपालका विद्यार्थीहरूको यो समस्याको समाधान हुने भइसकेको छ। नेपालले यसलाई एकदमै धेरै लामो समयपछि यसको निर्णय गरेको छ र अहिले नेपालमा पढ्दै गरेका विद्यार्थीहरू छन् र नागरिकतामा जन्मदर्तामा र शैक्षिक प्रमाणपत्रमा विभिन्न कुनै कारणवशले गर्दा थर उमेर र नाम यो विभिन्न कारणले गर्दा फरक परेको हुन्छ। त्यो फरक परेको कुराहरू र एउटै सच्याउनको लागि हामी नेपाल सरकारले अहिले कानुन बनाइसकेको छ र नियमावली ल्याइसकेको छ। सानोठिमी भक्तपुर जुन परीक्षा नियन्त्रण कार्यालय सानोठिमी भक्तपुर छ, भक्तपुरले अब सहजै ढङ्गले एकदमै फरक परेका नाम थर र जन्म मिति फरक परेको छ भने र जुनसुकै विवरणहरू फरक परेको छ भने त्यो फरक परेको विवरण सच्याउन सक्ने अधिकार पाइसकेको छ। मैले यस विषयमा 2-3 भिडियोहरू बनाइसकेको छु, त्यो भिडियोहरूका लिङ्क मैले म आई बटनमा राखिदिनेछु, तपाईँले त्यो आई बटनबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ। साथै म डिस्क्रिप्सनमा पनि यो भिडियोका लिङ्कहरू राखिदिनेछु, ती भिडियोहरू तपाईँले त्यसबाट पनि हेर्न सक्नुहुनेछ। र अहिले पछिल्लो समयसम्म नेपाल सरकारको मन्त्रीमण्डलको बैठक बसिसकेपछि र यो निर्णय गराइसकेको छ र अब योभन्दा पहिलाको नियमावलीले 6 महिनाभित्रमा मात्रै संशोधन गर्न सक्ने कानुन र प्रावधान बनाएको थियो भने अबको 2080 नियमावली आइसकेपछि 5 वर्षसम्म यो समय अवधि रहेको छ। 5 वर्षभित्रमा कसैको नाम थर कुनै पनि जन्ममिति मिस्टेक भएको छ भने त्यसको विवरणहरू सच्याउन मिल्न सक्ने एउटा प्रावधान ल्याएको छ र तपाईँले पनि एकदमै कुनै पनि विवरणहरू कुनै पनि तपाईँहरूको नाम थर र कुनै पनि विवरण फरक परेको छ भने तपाईँले सानोठेमी भक्तपुरमा गएर तपाईँले त्यो विवरण सच्याउन सक्नुहुन्छ र अहिले प्रदेश सरकारमा पनि त्यो जिम्मा दिएको हुनसक्छ, मलाई त्यति एक्ज्याक्टली थाहा भएन र तपाईँले त्यो पनि खोजेर तपाईँले अनुसन्धान गरेर अनि त्यहाँनिर प्रदेशमा पनि सम्पर्क गरेर तपाईँ केन्द्रमै नगरेर प्रदेशबाट पनि हुन्छ भने त्यो पनि एकदमै तपाईँहरूको लागि अझ फाइदाको कुरा रहेको छ। जे होस् तर नेपाल सरकारले मन्त्रीमण्डल गठन गरिसकेपछि मन्त्रीमण्डलबाट निर्णय गरिसकेर यो 5 वर्षको समयावधि राखेर म्याथ राखेर 5 वर्षभित्रमा कसैको पनि नाम थर र कुनै पनि अनि विवरण फरक परेको छ भने सच्याउन सकिन्छ र 5 वर्षपछि पनि नागिसकेपछि कसैको थर मिस्टेक भएको छ भने 1 वर्षपछि पनि त्यसको थर संशोधन गर्न सक्ने प्रावधान पनि ल्याएको छ। अब भएन त सजिलो, एकदमै सजिलो भएको छ। तपाईँहरू अनि आफ्नो सबै डकुमेन्ट्सहरू लिएर सानोठेमी भक्तपुरमा जानुहोस् र त्यहाँ गएर तपाईँले आफ्नो थर आफ्नो विवरणहरू सच्याउन सकिन्छ। मन्त्रीमण्डलले निर्णय गरिसकेको कुरालाई म तपाईँहरूको बिचमा जस्ताको तस्तै पढ्न चाहन्छु र यस अघिको प्रावधान के थियो नियमावलीमा र अब के नियमावली आएको छ त्यो जस्ताको तस्तै तपाईँहरूको बिचमा पढेर सुनाउन चाहन्छु। र यहाँनिर यस पहिलाको नियमावलीमा नियम रहेको थियो, यस नियम अन्तर्गत उमेर नाम वा जात सच्याइ माग्नेले आफ्नो नाम जात र उमेर उल्लेख भएको प्रमाणपत्र पाएको मितिले 6 महिनाभित्र उक्त कुरा सच्याइ पाउनको लागि दरखास्त दिन सक्नेछ भनेर पहिलाको नियम थियो, प्रावधान रहेको थियो। अब त्यो मूल नियमहरूको नियम 6(1) उपनियम 1 रहेको 6 महिनाभित्र भन्ने मापदण्डहरूको सट्टामा 5 वर्षभित्र भन्ने शब्दहरू राखिएको छ। अब 6 महिना पहिलाको समयमा 6 महिनाभित्र मात्र अनि सच्याउन पाउने प्रावधान थियो भने अब 5 वर्षभित्र सच्याउन पाउने अर्थात् समयावधि लम्बाएको छ, 5 वर्ष राखेको छ। र 2 उपनियम 2 पछि देहाएका उपनियमहरू 3 गरिएको हो। उपनियम 1 जुनसुकै कुरा लेखिएको भए तापनि कुनै विद्यार्थीले प्रमाणपत्र लिइसकेपछि नेपाली नागरिकताको प्रमाणपत्र लिएको वा नागरिकता सम्बन्ध अनि प्रचलित कानुन बमोजिम नेपाली नागरिकताको प्रमाणपत्रमा आफ्नो बाबु आमाको नाम वा थर वा अनि जन्म दर्ता संशोधन गरेकोमा सो बमोजिम एसएलसी एसईई वा कक्षा 12 प्रमाणपत्रमा आफ्नो वा बाबु आमाको नाम वा थर वा
नाम थरहरू सच्याउन चाहेमा एकपटकको लागि नेपाली नागरिकताको प्रमाणपत्र लिएको वा नेपाली नागरिकताको प्रमाणपत्र विवरण अनुसार एक वर्ष भित्र दरखास्त दिन सक्नेछ। भनेपछि यहाँनिर के भन्यो त भन्दाखेरि, यदि कुनै पनि व्यक्तिले चाहिँ आफ्नो नागरिकतामा थर संशोधन गर्यो र त्यसपछि थर संशोधन गरिसकेर त्यो अनुसारले शैक्षिक प्रमाणपत्रमा पनि थर संशोधन गर्न चाहेमा एक वर्षभित्रमा उसले दरखास्त हाल्न पाउनेछ भनेर भन्यो। र तर नागरिकता ठिक छ, त्यसपछि गएर 5 वर्षसम्म पनि उसले चाहिँ के गर्नेछ त नागरिकताको थर अनुसारको शैक्षिक प्रमाणपत्रको थर पनि संशोधन गर्न सक्नेछ भनेर चाहिँ यो नियमले भनेको छ। अब शैक्षिक प्रमाणपत्रको नाम थर मिस्टेक भएको छ भने अनि सानोठिमी भक्तपुरमा गएर अनि परीक्षा नियन्त्रण कार्यालय सानोठिमी भक्तपुरमा गएर यो शैक्षिक प्रमाणपत्रको नाम थर सच्याउन सक्ने प्रावधान चाहिँ नेपाल सरकारले अहिले नियमावली ल्याइसकेको छ। नियमावली 2080 लागू भइसकेको छ। धन्यवाद साथीहरू। तपाईँलाई यो भिडियो कस्तो लागिरहेको छ त्यस्तै प्रतिक्रिया हाम्रो कमेन्ट बक्समा गएर कमेन्ट लेख्न सक्नुहुन्छ। र साथै तपाईँलाई यो भिडियो मनपर्छ भने लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् र अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने साइडमा रहेको सब्सक्राइब बटनलाई सब्सक्राइब गरिहाल्नु, साथै बेल आइकनमा गएर अल बटन थिच्न नबिर्सनु होला। साथीहरू तपाईँलाई कुनै पनि जिज्ञासा छ भने कमेन्टमा गएर तपाईँले आफ्ना जिज्ञासाहरू र प्रश्नहरू तपाईँले राख्न सक्नुहुन्छ। त्यसका प्रश्नहरू हामी तपाईँहरूलाई अनि भिडियो मार्फत तपाईँहरूलाई हामी दिने प्रयत्न गर्नेछौँ। दर्शकबिन तपाईँहरूलाई अनि एकदमै यो भिडियो हेरिदिनु भयो तपाईँलाई धेरै धेरै धन्यवाद छ। थ्याङ्क यू सो मच। धन्यवाद।